यसले उहाँले चाहिँ नि सम्पूर्ण नेपाली गाउँका साथीहरूलाई एक ठाउँमा ल्याउने काम गर्नुभएको छ। धेरै कुराहरूका सबै साथीहरूको कुराहरू सुनाउने पनि मौका दिनुभएको छ। सबैद्वारा धन्यवाद दिन चाहन्छु। अहिलेजना साथीले भन्नु समन्वय बिहाबाट अप्ठ्यारो छ भनेर, काम के समन्वय बिहा भनेको छ, जिल्लाको समन्वय गर्न गाह्रो छ भनेर, तपाईँलाई त्यस्तै अवस्था त नहोस् भन्ने लाग्छ मलाई। त्यस कारण चाहिँ नि समन्वय गर्ने कुरा सजिलो नहोला, तर यो असिलो काम गर्दै पऱ्यो, नेता भए त काम असिलो काम भए पनि गर्नुपर्छ। त्यस कारण त्यो काम गरेर कहाँ कहाँ समस्या आउँछ, त्यो समस्याको पहिचान पनि हुन्छ, समाधान पनि हुन्छ। यस काममा लागेर हुन विश्वास गर्न चाहन्छु। अब धेरै कुरा मैले भन्नु यहाँ चाहिँ छैन, अब धेरै साथीहरूले भनिसक्नुभयो। अहिले धेरै साथीहरूको कुराहरू सुन्ने मौका पाएँ हामी। मैले देशभरिका साथीहरू आउनुभएको छ, गाउँपालिकादेखि लिएर यो जिल्लाका साथीहरूको सबैको कुरा सुन्नु पाएँ, केन्द्रका साथीहरूको कुरा सुन्नु पाएँ। सबै साथीहरूको कुराहरू चाहिँ नि अत्यन्त महत्त्वपूर्ण कुराहरू छन्। यी कुराहरूलाई ध्यानमा राख्न छिटो नै हामी अब यो उहाँले चाहिँ नि उहाँसित सल्लाह गरेर पार्टीको केन्द्रीय समिति बस्नुपर्ने बस्नु होला। विभागीय विभागले राम्रोसँग काम गरेर भोलिका दिनमा हाम्रो पार्टीलाई चाहिँ अझ बलियो बनाओस्, हाम्रो पार्टीलाई अझ सशक्त बनाओस् बनाउनलाई सुमत गर्ने विश्वास लिएको छु। अरू कुराको सम्बन्धमा मैले अहिले केही भन्नु छैन। अहिले यो जो चाहिँ नि नेपाली कङ्ग्रेस के अरे नेपाली कङ्ग्रेस पार्टी एमाले सिधा हाम्रो पार्टीको जो चाहिँ नि सहमति भएको छ, त्यो सहमति मलाई के लाग्छ भनेदेखिलाई नेपाली कङ्ग्रेसका देशभरिका साथीहरूको भावना अनुसार नै हो भन्ने मलाई लाग्छ। मलाई धेरै साथीहरूले भन्नुभयो, जहाँ जाँदाखेरि पनि त्यो फर्काउनुबाट भयो नि अति भयो, हामी सिद्धिन्छ, हाम्रो पार्टी सिद्धिन्छ भनेपछि नत कुरा गर्दाखेरि मैले कुरा गर्दाखेरि उहाँको मैले सकारात्मक कुराहरू भेटिएपछि हाम्रो पार्टी र सहमतिमा पुगेर चाहिँ हिजो एमाले माओवादी हुँदाखेरि हाम्रो पार्टीको अवस्था सबै साथीहरू चिन्तित थिए, डराएका पनि थिए, र भोलि अप्ठ्यारो पनि मानेका थिए। त्यो सबै कुराहरू साथीहरूको भावना अनुसार मैले चाहिँ नि एमाले नेता किमिसन पोलिसीले कुरा गरेर उसलाई चाहिँ हामी सहमतिमा हामी पुग्यौँ। त्यो सहमतिले अहिले केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, दुई वर्ष पुगेपछि डेढ वर्षको निम्ति प्रधानमन्त्री मलाई उहाँले छोड्ने सहमति भएको छ, रिटर्न लिखित सहमति भएको छ। यसले मलाई लाग्छ देशभरिका साथीहरूमा एउटा चाहिँ नि सुखद कुरा पनि आएको छ, सब साथीहरू खुसी छन्। तर साथसाथै दुईवटा पार्टी बिचमा जो सहमति भएको छ त्यसले दुईवटा पार्टी बिचमा त सहमतको कुरा हुनेमै के सा के अरू पार्टी साथीहरू दुईवटा पार्टी मिलेपछि अरू पार्टी सिद्धिन्छ भन्ने चिन्ता होला। तर हामी त्यस्तो यसलाई सिद्ध्याउने त्यसलाई कमजोर गर्ने हाम्रो पार्टीको नीति पनि होइन। मलाई विश्वास छ एमालेका नेता केपी शर्मा ओलीजीको त्यस्तो कुरा होइन। त्यसैले हामी चाहिँ यो सबैलाई लगेर मिलाएर अगाडि बढ्नुपर्ने कुराहरू छ। अहिलेसम्म हामीले जसरी गरेर हामी भोलि दिन पनि हामी सबै मिलाएर अगाडि बढाउन चाहन्छौँ। त्यसरी अहिलेको बेलामा जो अहिले एमाले र काङ्ग्रेसको बिचमा सहमति भएको छ त्यसले देशभरिमा नै हाम्रो पार्टीबाट अरू पार्टीमा गएर पनि फर्किँदै पनि छन्, अझ फर्काउने काम लाग्नुपर्दछ। पुरै पार्टीको नाम लिन चाहनु तर धेरै
পাঁচজনে হামলায় টুকদার সুযোগে হো সেই কারণ আছে আজ মানে হামলা পার্টি লাইকম দরকার নেই তার অজমানি সন নেপাল ভিতর সেই কারণে পনি হামিলে यो सबै एक गरेर पार्टीलाई बोली बनाउनु पर्दछ। मेरो त अब एज पनि एजका कारण हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ। भोलि भोलि नेताहरूले नै चिन्ता गर्नु बना भन्दा पर्दा के कुरा बताएर चाहन्छु मलाई चिन्ता गरिरहेको छु। तर अहिले सबै भोलि आउने नेताहरूले नै सम्हाल्नुपर्ने हुनाले भोलि चिन्ता भोलि भोलि सोचाइ कसरी अगाडि बढाउने कसरी लाने चिन्ता गर्नुपर्छ काम पनि त्यस अनुसार गर्नुपर्छ भन्ने भावना छ। अरू कुराको सम्बन्धमा अब चाहिँ भोलिको दिनमा चुनौतीपूर्ण पनि छ। चुनौतीपूर्ण मात्रै होइन महत्त्वपूर्ण अवसरहरू पनि छ। त्यसै कारण चाहिँ चुनौती र अवसर दुवैलाई मिलाएर अगाडि बढ्नुहोस्। चुनौतीको सामना गर्दै अवसरहरूलाई पनि आज चाहिँ बाट हामी चाहिँ अझ पनि फाइदा लिँदै अझ पनि समन्वयात्मक रूपमा अगाडि बढाउँदै हामी जानुपर्दछ। त्यसै कारण चाहिँ नि मतलब मैले भोलिका नेताहरूलाई मैले चुनौती त होइन तर म च्यालेन्ज गर्न चाहन्छु। तपाईँहरू गर्नुहोस् काम अहिलेदेखि लाग्नुहोस्, एक घन्टा काम गरेर के हुने छैन अब यहाँ। त्यस कारण काम गर्नुहोस्, त्यो काम गरेर खुवाउनुहोस्। तपाईँलाई मेरो हातले हातले अनुरोध त्यही छ। अब चाहिँ नि मधुजीले जो चाहिँ तुरुन्तै यो चाहिँ यस्तो भेटघाट गर्ने काम मौका दिनुभयो, मलाई पनि साथीहरू सुनाउने पनि मौका दिनुभयो, मैले पनि सुनाउने मौका पाएँ, यसको लागि धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा अझ बढी यसलाई चाहिँ देशभरिमा नै अझ बढी चाहिँ यसरी कामहरू गरेर यो डेमोक्रेटिक भाइब्रेन्ट डेमोक्रेसी भन्छ है, भाइब्रेन्ट डेमोक्रेसीलाई डेमोक्रेटिक राष्ट्रिय अझ भाइब्रेन्ट बनाउनलाई तपाईँहरू मद्दत मिलोस्। पुरा पुरा समर्थन रहनेछ। सबैलाई विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।